एकजना मानिस जसलाई सेतीको बीचमा एउटा ढुङ्गाको कोकेरामा अड्किरहेको देखेपछि एकजना बालुवा झिक्न आएका एकजना भाइले आफन्त यहाँ नजिकका आफन्तहरूलाई खबर गर्छन्। म चाहिँ यता चक्कर बालुवा हिँड्न आएको, यस्तो हेरेको टाउको देखिहाल्यो अनि त्यही हो यहाँ पऱ्यो। टाउको देखियो अनि पछि सब शरीरले देखियो। खै छोरो मान्छे हो कि छोरी मान्छे हो निकालेपछि थाहा हुन्छ? कपाल त छ क्या? दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी आज पनि तपाईँहरू बिचमा उपस्थित भएको छु यो सेतीको डिलबाट। दर्शकवृन्द, पोखरा महानगरपालिका वार्ड नम्बर 1 गाईघाटबाट आज तपाईँहरू बिचमा उपस्थित भएका छौँ। एकजना मानिस जसलाई सेतीको बिचमा एउटा ढुङ्गाको कोकेरामा अड्किरहेको देखेपछि एकजना बालुवा झिक्न आएका एकजना भाइले आफन्त यहाँ नजिकका आफन्तहरूलाई खबर गर्छन्। त्यसपछि प्रहरीलाई खबर गर्छन् र प्रहरीको टोलीसहित यो ठाउँमा स्थानीयहरू आइपुग्छन्। दर्शकवृन्द, हामी तपाईँलाई यसकै फेरी फेरीमा रहेर आजको कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। को हुन् त ती मानिस? कहाँबाट बगेर यो ठाउँसम्म लिएर आयो? के भएको थियो? यो विषय चाहिँ अनुसन्धानकै विषय छ। अहिलेसम्म हामीले यो रिपोर्टिङ तयार पार्दासम्म उनी को हुन् भन्ने कुरा खुल्न सकेको छैन। एउटा ढुङ्गाको कोकेरामा अड्किरहेको अवस्थामा यहाँको स्थानीय एकजना स्थानीयले आफ्नो ज्यानको बाजी लगाएर त्यो ठाउँसम्म पुगेर उक्त मानिसलाई त्यहाँबाट बाहिर झिक्नका लागि सफल भएका छन्। कसरी झिके उनले अबको भिडियो तपाईँहरू बिचमा हामीले प्रस्तुत गर्छौँ यो सेतीको किनारबाट। दर्शकबिन यतिखेर यहाँको स्थानीय त्यो ठाउँमा जाँदै हुनुहुन्छ सेतीमा त्यो सब निकाल्नका लागि। सेती सेती भयङ्कर ठुलो सेती भयङ्कर ठुलो भएको छ। सेती ठुलो छ, सेतीको यो सेतीको भेलमा गएर यहाँको स्थानीयले म निकाल्छु भन्दै हुनुहुन्छ। यहाँ हेर्न सक्छौँ हामी नेपाल प्रहरीको उपस्थिति छ। मलामी आएका केही मानिसहरू यता आउँदै गर्दाखेरि माथिपट्टि हामी हेर्न सक्छौँ यहाँ माथिपट्टि यहाँ माथि सरलाई जलाइरहेको स्थिति छ यहाँनिर। र यहाँ मलामी आएका मानिसहरूले देखिसकेपछि दर्शकबिन यतिखेर यो सेतीमा यहाँ यहाँको स्थानीय जाँदै हुनुहुन्छ हामी हेर्न सक्छौँ। त्यो सब निकाल्नका लागि भनेर यहाँ स्थानीयहरू यो ठाउँमा जाँदै हुनुहुन्छ। हामीले तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भइरहेका छौँ। आज पनि सेतीमा एउटा सब तैरिरहेको सब एउटा ढुङ्गाको ककेरामा अडथर दर्शकबिन यतिखेर हामी हेर्न सक्छौँ यहाँबाट यो गाईघाट हो सेतीको किनारमा। सेतीमा एकजना मानिस एउटा ढुङ्गाको अकेरामा अड्किरहेको अवस्थामा यतिखेर यहाँ नेपाल प्रहरी र यहाँको स्थानीयले त्यो शवलाई बाहिर निकाल्न सक्दै हुनुहुन्छ। हामी तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भइरहेका छौँ। यो सेतीको घटना दर्शकबिन, सेतीमा आज मात्रै एकजना मानिस बग्दै आएको र यहाँनिर आएर यो रोकिसकेपछि यहाँनिर अनि यहाँ नेपाल प्रहरी र यहाँको स्थानीयको सहयोगमा त्यहाँबाट बाहिर निकाल्दै हुनुहुन्छ। तर उनी को हुन्, कहाँबाट आएका हुन्, कहाँबाट बग्दै आएका हुन् भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भइरहेका छौँ यो सेतीको किनारमा, जुन पोखरा महानगरपालिका वार्ड नम्बर 1 गाईघाटमा पर्छ यो ठाउँ चाहिँ।
सुरुमा देख्ने मानिस जो हुनुहुन्छ एकजना भाइ हामी उहाँसित कुरा गर्छौँ। भाइ तपाईँको नाम के हो? दिनेश मगर। अनि कहाँ जान आउनुभएको थियो यहाँ चाहिँ? म चाहिँ यता चक्कर बालुवा हेर्न आएको, यस्तो हेरेको टाउको देखिहाल्यो अनि त्यही हो यहाँ परि टाउको देखियो अनि पछि सब शरीरले देखियो। अनि तपाईँले कसलाई खबर गर्नुभयो? मैले पहिला दिदीहरू यता कोहीलाई भनेको आसपासमा कोही मानेन अनि फोन हान्यो एकजना दिदीले अनि त्यही दिदीले पहरी बोलाउनु अनि त्यसपछि आएर अहिले चाहिँ दाई हुनुहुन्छ यहाँ हामीसित। दाई नमस्ते। नमस्ते। तपाईँको नाम? मेरो नाम चाहिँ समुद्र हमाल हो। बसाइ कहाँ छ हजुरको? मेरो बसाइ चाहिँ शान्तिटोल। शान्तिटोल हजुर। तपाईँ अहिले यो भेलमा होइन हजुर यहाँ गएर त्यसरी त्यो एउटा सब अड्किरहेको सबलाई बाहिर सिक्नुभयो हजुर? यस्तो पहिला पनि तपाईँले यहाँ यो सेतीमै यस्तो गर्नुहुन्थ्यो? पहिला त म त अब बच्चैबाट हेलो हुर्केकै हो। त्यो सेती नाल त म त वार्डबाट पनि पहिला जमानाको मान्छे पनि हो। अरू कतै म त मान्छेहरू अब पहिलाको बाढीहरूले कति मान्छेहरू बगायो, कति मान्छेहरू मर्यो, हामीले पनि धेरै त हामीले एकदम मानस सेवा हामी गर्ने मान्छे यहाँको होइन। अरूसँग मैले टोटल त्यति त्यस्तै होला एकहत्तरवटा भयो होला योसँग गरेर। हजुर एकहत्तरवटा पुग्यो होला सेतीबाट निकालेको अहिलेसम्म। बाहिर पनि हो यता चलाएको सलाह गर्दा एकहत्तरवटा पुगिसक्यो मेरो अहिलेसम्म। मैले गर्ने मैले अहिलेसम्म गनेर बसिरहेको छु टोटल। अहिलेसम्म गनेर बसिरहेको छु। सेतीबाट लगभग निकालेर लगभग त्यस्तै 40-45 हजुर। अब यस्तो अब यो कुनै मान्छे अब टेन्सन सेन्सन परेको मान्छे कुनै मान्छे हाम फाल हाम पनि फाल्छ। अब योभन्दा अब 2000 कति सालमा चाहिँ अब तातो पानी नै उडाएको यो खोलाले। त्यति बेला बिचरा स्टुडेन्टहरू बच्चाहरू कतिहरू मऱ्यो त्यहाँबाट। अब त्यही लासहरू त होला नि अब यहाँ अड्काउने सड्काउने अब कोही झुन्डेर कोही झुन्डेर मरे पहिला त्यस्तो त्यही नै हो। पहिला पनि तपाईँले पहिल्यैदेखि झिकिरहनु भएको थियो? हजुर म पहिला निकालिरहेको यही खोलामा हुर्केको म अब हजुर यहीँ हुर्केको। के गर्नुहुन्छ काम चाहिँ? मैले काम चाहिँ के भन्नु मैले काम गरेँ नि सबै काम गर्छु म ड्राइभर पनि एउटा जामी मिस्त्री सब काम गर्छु मैले पाए भेटेँ केही काम पनि छोड्दैन। जस्तो तपाईँ अहिले त्यहाँ गएर त्यसलाई त्यो जुन सब थियो त्यहाँ हजुर त्यो सबलाई निकालिरहेको दृश्य पनि हामीले देखिरहेको थियौँ हजुर। तपाईँ अब यहाँ अरूले डर मानिरहेको जाँदाखेरि डर मानिरहँदा पनि तपाईँ त्यो ठाउँसम्म पुग्नुभयो आफ्नो साथले। यति ठुलो छ ठुलो डर लाग्दैन तपाईँलाई? खै अब हाम्रो त मलाई के डर हो खै अब पहिलाको मेरो मेन गुरु भनेको म त दाई हो सुरेन दाई भन्ने सुरेन साई हो। सुरेन दाईसँग म बच्चाबाट हिँड्ने भएर यो खोला नालाबाट हिँड्ने भएर मान्छे मरेको होइन मलाई केही जस्तो लाग्दैन कि यो लगभग गाई गोरु मरे जस्तो हुन्छ। कुनै गाई गोरु मलाई फाल्छ यहाँ गाई गोरु मैले धेरै धन निकाल्छु यहाँ गाई गोरुहरू पनि कुनै मान्छेले काटेर खाएको छ यहाँ होइन मैले कुनै मान्छे गाईहरू मलाई झिकेर फालिदिन्छु साइड साइडमा। मलाई त सेवा गर्न मन लाग्छ कि मान्छेलाई कुनै मान्छेहरू हुन्छ अलपत्र परेको पनि लासहरू हुन्छ यहाँ झिक्दियो पुलिसहरूलाई खबर गरिदियो होइन त्यही नै राम्रो हो कि सबभन्दा ठुलो मान्छेको। तपाईँ यो खोला वार पार गर्नुहुन्छ? मलाई वार पार त गरेको यो खोलामा हुर्केर आएको छ नि वार पार गरेको हजुर यहीँ हुर्केको। कुन लास त्यो लास कस्तो अवस्थामा थियो भन्दाखेरि हल्का पुल टाउको साह्रो यस्तो पनि कुहिएको लास्ट रहेछ। यो पनि लास धेरै होइन भयो होला त्यो 14-15 दिन त भयो होला सायद यो लास भयो होला त हेर्दाखेरि त्यस्तो देखिन्छ है। ढुङ्गामा त कस्तो छ पुरै हातले पुरै अड्काएर राखिरहेको थियो च्यापे यो हात छ नि यो हात देख्नु पुरा यस्तै खाल्टोमा यस्तै च्यापेर यस्तै अड्केर च्यापेर छ लास्टै गाह्रो भयो झिङ्गा लाग्छ एक्लैबाट गाह्रो भयो एक्लै धेरै गाह्रो भयो।
Last Nigala Pony, our man Sharon China, police, or in the side Maraga, John Damlon, the Nigala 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 side Maraga, John Damlon, the Nig